एकजना भाइले हामीलाई टिकटकमा के सोध्नु भएको छ भने, सर मेरो 2.47 जिपिए छ, मैले विदाउट आइएल्स नै अप्लाई गरेर साउथ कोरिया जान मिल्छ कि मिल्दैन भन्ने उहाँको प्रश्न छ। र उहाँ भाइलाई हाम्रो जवाफ अथवा सुझाव चाहिँ के रहन्छ भने, भाइ साउथ कोरिया विदाउट आइएलटिएस अप्लाई गरेर जानको लागि विशेष गरी एउटा प्रोग्राम भनेको चाहिँ डिफो 1 प्रोग्राम हो है, अथवा डिफो प्रोग्राम। त्यसमा चाहिँ तपाईँको जिपिए मिनिमम 2.6 हुनुपर्छ र तपाईँको स्टडी ग्याप चाहिँ म्याक्सिमम 5-6 इयर्ससम्मको एक्सेप्ट हुन्छ। र यो भिजाको लागि चाहिँ तपाईँले आइएलटिएस गर्न जरुरी छैन, टपिक पनि कम्पलसरी छैन। र त्यस्तै गरेर यदि तपाईँको जिपिए चाहिँ 3 छ, मिनिमम 3 छ ग्रेड 12 मा, र तपाईँको ग्याप चाहिँ म्याक्सिमम 5-6 इयर्सको छ भने पनि तपाईँले विदाउट आइएलटिएस नै पनि D2 भिजा है, D2 कोड भिजा अप्लाई गरेर जान मिल्छ। तर यसरी जाँदै गर्दाखेरि चाहिँ तपाईँले कोरिया गएर पहिलो 1 वर्ष चाहिँ ब्याचलर डिग्री पढ्दै गर्दा अथवा ब्याचलर डिग्रीको पहिलो फर्स्ट इयरमा चाहिँ एउटा पिरियड अथवा 1 आवर चाहिँ कोरियन भाषा पनि पढ्नु पर्ने हुन्छ, जुन चाहिँ युनिभर्सिटीले तपाईँलाई फ्री अफ कस्ट प्रोभाइड गर्छ हैन। र अन्य कन्डिसनहरूमा चाहिँ जस्तै यदि तपाईँको 2.5 जिपिए छ भने पनि तपाईँले आइएलटिएस गरेर D2 भिजा अप्लाई गर्न मिल्छ। तर 2.5 जिपिए भन्दा मुनि छ, 2.4 जिपिए, 2.3, 2.2, 2.0 जिपिए छ भने स्टिल तपाईँ साउथ कोरिया मल्टिपल प्रोग्राम्समा अप्लाई गरेर जान चाहिँ सक्नुहुन्छ। तर तपाईँ आइइएलटिएस गरेर चाहिँ जान सक्नुहुन्न। तपाईँले अनिवार्य टपिकको 1 को लेभल 2 भनेको चाहिँ आउट अफ 200 मार्क्समा चाहिँ 140 स्कोर ल्याउन पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ तपाईँ विभिन्न प्रोग्रामहरूमा अप्लाई गर्नको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। यसरी जाँदै गर्दाखेरि चाहिँ लामो स्टडी ग्याप पनि एक्सेप्ट गर्ने विभिन्न स्टडी प्रोग्रामहरू हामीसँग अभाइलेबल रहेका छन्। यदि तपाईँ यस्ता विषयहरूमा थप जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो टपिक तयारी गर्न चाहनुहुन्छ अथवा आइइएलटिएस टेस्ट प्रिपेरेसन गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हरी अप टु भिजिट भ्याली इन्टरनेसनल कन्सल्टेन्सी, बैंक मार्ग, बाग बजार, काठमाडौँ, नेपाल।